मानिसको सबैभन्दा ठूलो प्रेरणा प्रकृति हुन्छ। मानिसले आजसम्म जे जति प्रगति गरेको छ त्यसमा प्रकृतिको भूमिका निकै ठूलो छ। तर प्रकृतिकै कारण हामी यति धेरै प्रभावित किन छौं त? सायद प्रकृतिभन्दा ठूलो कलाकार तथा रचयित यस संसारमा कोही पनि छैन। प्रकृति आफैमा अनौठो छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही यस्ता अद्भुत प्राकृतिक घटनाहरूको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा थाहा पाएर तपाईँ पनि आश्चर्यचकित बन्नुहुनेछ। आइस सुनामी। सुनामीको नाम सुन्ने बित्तिकै मानिसहरूको धड्कन रोकिन्छ, अर्थात् सबैजना भयभीत हुन्छन्। जसले सुनामीलाई नजिकबाट देखेका भोगेका छन् उनीहरू भन्छन् कि यस प्रकारको सुनामी कहिल्यै नआओस्। सयौं फिटसम्म समुद्री लहर आउँदा ठूला ठूला मानव निर्मित संरचनाहरू सुनामीले ध्वस्त बनाइदिन्छ। के तपाईले आइस सुनामीको नाम सुन्नु भएको छ? यो निकै दुर्लभ प्रकारको सुनामी हुन्छ। जब कुनै स्ट्रङ विन्ड जमेको जमिन, नदी, ताल वा समुद्रसँग ठोकिन्छ तब आइस सुनामी उत्पन्न हुन्छ। सन् 2019 मा अमेरिकामा एक विन्डस्टर्म ठोकिएको थियो जसले गर्दा यहाँ आइस सुनामी आयो। लेक इरीमा आएको आइस सुनामीले आफ्नो किनारालाई पार गर्दै करिब 30 फिट अग्लो पर्खाल बन्न पुगेको थियो। यो बर्फ यति धेरै गरुङ्गो थियो कि कुनै सामान्य नागरिकले यसलाई हल्लाउन समेत सक्दैनथ्यो। बेगङ पाइप्स। चीनमा अवस्थित बेगङ पर्वतमा पाइएका बेगङ पाइपहरू निकै रहस्यमयी छन्। यस भिडियोमा तपाईले जे देखिरहनु भएको छ यसलाई बेगङ पाइप्स भनिन्छ। यहाँ ठूलो संख्यामा देखिएका यस्ता पाइपहरू निकै रहस्यमयी छन्। यी पाइपहरू आजभन्दा करिब 1,50,000 वर्ष पहिले लगाइएको अनुमान गरिन्छ। यो त्यही समय थियो जब मानिस आगो बाल्न सिकिरहेको थियो। अब त्यति बेला यसलाई कुनै मानवीय सभ्यताले बनायो होला भनेर कल्पना गर्न सकिँदैन, किनकि यस प्रदेशमा आजभन्दा केवल 30,000 वर्ष पहिले मात्रै मानिसहरू बसोबास गर्न थालेको अनुसन्धानबाट पत्ता लागेको छ। अब यसको रचना कसले र किन गर्यो होला यो रहस्य अझै पत्ता लाग्न सकेको छैन। यस रचनाको 92% भाग धातु, खनिज इत्यादिबाट बनाइएको छ। तर यसमा रहेको 8% भागको बारेमा आज पनि वैज्ञानिकहरू अज्ञात छन्। लाभा बबल्स। विश्वमा यस्तो कुनै प्राणी नहोला जसलाई बगिरहेको लाभादेखि डर नलाग्दो हो। जतिसुकै बलवान मानिस वा जुनसुकै जीव भए पनि उम्लिरहेको लाभा देख्दा ऊ टाढै रहन्छ। सायद तपाईलाई लाभा बबल्सको बारेमा थाहा नहुन सक्छ। यो निकै दुर्लभ घटना हो। जब पृथ्वीको गर्भबाट सतहमा निस्किएको लाभा चिसो हावाको कारण टुक्रा टुक्रामा विभाजित हुन्छ तब बाहिरको हिस्सा जमे पनि भित्री हिस्सा भने एकदमै तातो हुन्छ। यी बबल्सहरू समुद्रमा पनि पाइन्छन् जसबाट पानीको तापमान बढ्दछ। यस्ता बबल्सहरू हेर्दा निकै आकर्षक देखिन्छन्। जेलीफिस लेक। जब हामी जेलीफिसको बारेमा सुन्छौं तब विभिन्न मुभीहरूमा विषाक्त जेलीफिसले टोक्दा गम्भीर बनेका पात्रहरूको याद आउँछ। जेलीफिस एक इन्भर्टिब्रेट्स जीव हो जुन अनौठो हुन्छ। विश्वमा एक यस्तो ताल पनि छ जहाँ केवल जेलीफिस मात्रै पाइन्छन्, तर ती जेलीफिसहरू विषहीन हुने गर्छन्। पलाउ देशमा अवस्थित यो तलाउ निकै भिन्न रहेको छ। करिब 12,000 वर्षदेखि अस्तित्वमा आएका यी जीवहरू निकै फरक रूपमा विकसित भएका छन्। शुद्ध एवं सफा पानीको यस तलाउमा पहाडबाट प्राकृतिक सुरुङ भएर यहाँ पानी आउँछ। यस लेकमा पौडिनु अथवा तैरिनुस्, तपाईलाई यहाँ पाइने जेलीफिसबाट कुनै खतरा हुँदैन। तपाईँ यी विष नभएका जेलीफिसबाट सुरक्षित हुनुहुनेछ। यहाँ धेरै पर्यटकहरू जेलीफिस अवलोकन गर्नकै लागि पनि आउने गर्दछन्। फिस रेन। जब तपाईलाई कसैले वर्षात कस्तो हुन्छ भनी सोध्यो भने अवश्य नै तपाईले वर्षातको बारेमा बताउनु पर्दा रमणीय मौसम, सिमसिमे पानी, आकाशमा कालो बादल, कहिले सानो सानो थोपा पानी, अझ कहिलेकाहीँ त बरफ जस्तो असिना पनि पर्छ। हामीले अहिलेसम्म देखेको र भन्ने उत्तर यही हो। तर यदि तपाईलाई वर्षात हुँदै गर्दा मैले त आकाशबाट माछाहरू समेत झर्दै गरेको देखेको छु भनेर कसैले भन्यो भने सायद तपाईँ विश्वास गर्नुहुन्न होला, तर यो सत्य हो। विश्वको एउटा रमणीय देश होन्डुरस जहाँ यस्ता घटनाहरू देख्न पाइन्छ। यहाँ वर्षमा एकपटक फिस रेन अर्थात् वर्षासँगै आकाशबाट माछाहरू बर्सिन थाल्छन्। यहाँका स्थानीयहरूका लागि यो एक मौका जस्तै हो। जब होन्डुरसमा यस्तो फिस रेन हुन थाल्छ तब मानिसहरू माछा सङ्कलन गर्न तम तयार भएर बस्छन्।
खासमा यसरी आकाशबाट माछा बर्सिनुमा समुद्रमा आएको वाटर स्पाउट अर्थात् समुद्री तुफानका कारण समुद्र अथवा तलाउका माछाहरू त्यही पानीको सोलीमा आकाशतर्फ तानिन पुग्दा यसरी माछा लगायत समुद्री जीवहरू आकाशमा उड्न थाल्छन्। जब यो तुफान रोकिन्छ तब वर्षातको रूपमा त्यस्ता माछाहरू जमिनमा बर्सिन थाल्छन्। स्पाइडर रेन। स्पाइडर एक यस्तो जीव हो जसलाई सायदै कोही मन पराउँछ, किनकि स्पाइडरको सम्पर्कमा आउँदा हुन सक्ने हानिबाट जो कोही पनि जानकार हुन्छ। स्पाइडरको फरक फरक विशेषताका कारण वैज्ञानिकहरू यसमा विभिन्न प्रकारका खोज तथा अनुसन्धान गरिरहेका छन्। स्पाइडर म्यान मुभी पनि यही जीवमा आधारित छ। तर के वर्षा र स्पाइडर बीच कुनै सम्बन्ध होला त? त्यो त सम्भव छैन। तर अनौठो कुरा त के भने यहाँ धेरै पटक स्पाइडर रेन भइसकेको छ। तिनीहरूमध्ये अस्ट्रेलियामा भएको स्पाइडर रेन सबैभन्दा चर्चामा रह्यो। सन् 2015मा अस्ट्रेलियामा हजारौंको संख्यामा स्पाइडरहरू बर्सिन थाले। यो देखेर मानिसहरू निकै डराएका थिए। यस प्रकारको वर्षातबाट त्यस्तो नोक्सानी त भएन, तर अध्ययनबाट पत्ता लाग्यो कि धेरै स्पाइडरहरूले अग्ला रुखहरूमा जाल बुनेका थिए। तीव्र हावाहुरी आउँदा जालोसँगै ती माकुराहरू पनि आकाशमा उड्न पुगे र माकुराहरू पानीका थोपा झरे झैं झर्न थाले। यसलाई स्पाइडर रेनको नामले चिनिन्छ। अर्थ पिरामिड। सायद पिरामिडको बारेमा तपाईले अवश्य नै सुनेको हुनुपर्छ। इजिप्ट तथा मेक्सिकोका पिरामिडहरू निकै रहस्यमय मानिन्छन्, तर पृथ्वीमा केही यस्ता पिरामिडहरू पनि छन् जसलाई मानव सभ्यताले बनाएको भनेर विश्वास गर्न कठिन हुन्छ। अर्थ पिरामिड देखेर यस्तो लाग्छ कि यिनीहरू कुनै बाह्य दुनियाँको देन हो। इटालीमा बनेका यी पिरामिडहरू पूर्ण रूपमा प्राकृतिक हुन्। यसमा कुनै पनि प्रकारको कृत्रिमताको मिलावट छैन। कुनै पहाड जस्ता यी पिरामिडहरूको टुप्पोमा ढुङ्गा राखिएको छ। यी पिरामिड 25,000 वर्ष पुराना भएको अनुमान गरिन्छ। आइस एज पश्चात यी पिरामिड बनेको हुन सक्ने अनुमान गरिएको छ। पिरामिडको बारेमा हामीले यस अघिको श्रृङ्खलामा निकै विस्तारमा चर्चा गरिसकेका छौं। कृपया तलको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, हेर्न नभुल्नुहोला। स्टार जेली रेन। सन् 1994 अगस्त 7 मा अमेरिकाको वाशिङटनमा एक यस्तो घटना भयो जो अहिलेसम्म पनि रहस्य बनेर रहेको छ। जब त्यस दिन पानी पर्न थाल्यो तब पानीसँगै जेली जस्तै पदार्थ पनि बर्सिरहेको थियो। अब यो के हो भन्ने बारेमा सबै अज्ञात थिए। रुख बिरुवा, खाली ठाउँ, सवारी साधन इत्यादिमा स्टार जेली देखिएको थियो। जब मानिसहरूले यस स्टार जेलीलाई छोए तब धेरै मानिसहरू छुने बित्तिकै बिरामी हुन थाले। ज्वरो आउने, सास फेर्न कठिन हुने जस्ता लक्षणहरू स्टार जेली छोएकाहरूमा देखिन थाल्यो। तर यस जेलीको विषयमा कसैले ठोस कारण पत्ता लगाउन सकेनन्। तर त्यसपछि यस्तो घटना कहिले दोहोरिएन। रोड क्रसिङ फिस। यसको शीर्षक सुन्ने बित्तिकै तपाईँ अचम्मित हुनुभयो होला कि आखिर माछाको खुट्टा नै हुन्न, तर यसले कसरी रोड क्रस गर्छ होला। तर पर्खनुहोस्, विश्वमा एक यस्तो ठाउँ पनि छ जहाँ साल्मन माछा रोड क्रस गरिरहेका हुन्छन्। अमेरिकाको वाशिङटन स्टेटमा बहने इस्को कोमिस नदी जब सडकमाथि भएर बहन्छ तब साल्मन माछाहरूलाई सडक पार गरिरहेको देखिन्छ। कहिलेकाहीँ सडकमा पानीको मात्रा निकै कम हुँदा माछाहरूलाई सडक पार गर्न निकै सङ्घर्ष गर्नु परेको दृश्य देखिन्छ। यस क्षेत्रको यात्रा गर्दा ट्राफिक सिग्नल बोर्डमा लेखिएको हुन्छ, सावधान, सवारी साधन बिस्तारै हाँक्नुहोस्, माछाहरू सडक पार गरिरहेका छन्। किनकि तीव्र गतिमा चलेका गाडीहरूले रोड क्रस गर्दै गरेका माछाहरू कुल्चिन सक्छन्। यस प्रकारको बोर्ड तपाईले विश्वमा कहीँ पनि अन्य ठाउँमा देख्नुहुन्न। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।